ल हेरौँ यसमा के भनेको छ द टुरिस्ट industry is subject to enormous seasonal variation. The Fulbari resort in Pokhara has recorded its occupancy rates percentage of total rooms for each quarter during the last 4 years. These data are shown in the following table. ल डाटा दिएको छ है यसरी अकुपेन्सी यो डाटा के हो त यो डाटा हो occupancy rate percentage of total room each quarter मा ल analyze the quarterly time series to determine effect of seasonal components by ratio of moving average method using multiplicative model ल यहाँ रेशियो टु मुभिङ एभरेज मेथड हामीलाई रेशियो टु मुभिङ एभरेज मेथडबाट यसलाई सल्भ गरिदिनु छ रेशियो टु मुभिङ एभरेज मेथडबाट त यो 15 मार्कमा सोधिन्छ यो लङ क्वेसन हो लेटेस्ट नै क्वेसन हो ल यो मेथड एउटा जानौँ रेगुलर क्वेसन सोधिने क्वेसन त होइन तैपनि सोधिएको छ लेटेस्टमा त्यही भएर यसको एउटा सल्युसन गरौँ यो सल्युसन गरेपछि त्यसपछि हेरौँ कतिको जानिन्छ कुन कुन सल्युसन गर्न सकिन्छ त सबभन्दा पहिला म यहाँनिर सबभन्दा पहिला त यो डाटालाई यसरी रिकर्ड गर सबै जुन टेबल दिएको छ नि यो टेबल हुबहु कपी नगरेर अकुपेन्सी रेटको इन्फर्मेसन छ नि 2008देखि 2010मा कतिवटा डाटा छ काउन्ट गर त 4 4 8 4 12 र 16वटा डाटा छ है यो 16 डाटालाई हामीले 32वटा लाइन चाहिन्छ है यो यसरी 32 लाइन याद राख कति लाइन 32 लाइन रिक्वायर्ड छ र यता पनि हेर पहिला इयर लेख्ने क्याल्कुलेसन टेबल क्याल्कुलेसन टेबलमा यहाँनिर हामीले लेख्न गइरहेको छौँ इयर पहिला इयर दिएको छ सो इयर यहाँ इयर छ है यहाँ इयर छ है ध्यान दिनु इयर त्यसपछि इयर पछि के छ वाइ अकुपेन्सी रेट भनेको वाइ हो अकुपेन्सी रेटको भ्यालु सब्स्टिट्युट गर्छौँ यहाँ राख्छौँ अकुपेन्सी रेटको भ्यालु राख्छौँ त्यसपछि 4 क्वार्टरली मुभिङ टोटल 4 QTRLY क्वार्टरली मुभिङ टोटल गर्छौँ 4 क्वार्टरली मुभिङ टोटल ल यहाँ के छ इयर अर्को ठाउँमा यहाँ के छ वाइ यो के हो त वाइ यहाँ वाइ छ है इयर पछि वाइ त्यसपछि 4 क्वार्टरली मुभिङ टोटल पछि
4 क्वार्टरली मुभिङ टोटल अनि त्यसपछि 4 क्वार्टरली मुभिङ एभरेज 4 QTRLY 4 क्वार्टरली मुभिङ एभरेज त्यसपछि सेन्टर्ड मुभिङ एभरेज यो y हो यो त हाम्रो y भयो हैन यो YT ट्रेन्ड भ्यालु हो यो सेन्टर्ड मुभिङ एभरेज यो भयो त्यसपछि ट्रेन्ड एलिमिनेटेड भ्यालु कसरी क्याल्कुलेसन गर्ने y अपन YT इन्टु 100 गरेर क्याल्कुलेसन गर्ने TEV भनेको ट्रेन्ड एलिमिनेटेड भ्यालु फुल फर्म लेख्न सक्छौ यसको फुल फर्मै लेखिदिउँ ट्रेन्ड एलिमिनेटेड भ्यालु के लेख्ने ट्रेन्ड एलिमिनेटेड भ्यालुज कसरी क्याल्कुलेसन गर्ने ट्रेन्ड एलिमिनेटेड भ्यालु y अपन YT इन्टु 100 गरेर क्याल्कुलेसन गर्ने भयो अब भ्यालु यहाँनिर हामीले सब्स्टिट्युट गरौँ भ्यालु कति छ 2008 को कतिवटा डाटा छ पहिलो क्वार्टर फर्स्ट क्वार्टर अनि एक लाइन ग्याप छोडिदिने 2008 को Q1 लेख्ने एक लाइन ग्याप ल त्यसपछि एक लाइन ग्याप पछि फेरि Q2 लेख्ने फेरि एक लाइन ग्याप छोडिदिने एक लाइन ग्याप छोडेर फेरि यहाँनिर Q3 लेख्ने फेरि एक लाइन ग्याप Q4 लेख्ने त्यसपछि फेरि कलम चाहिँ यति हो ल कलम अब थप्नु पर्दैन यति हो कलम ल हेर्नु त हेर्नु त माथिको यो मेटेर ओके यहाँ माथि कति छ Q1 भयो अनि यसपछि यहाँनिर हो यहाँनिर के त Q2 Q3 र Q4 ल भयो माथि लेखिदिएँ मैले ल तिमीहरू तल लेख्नु क्याल्कुलेसन गर्नु तल हजुर यता कलम गरिदिउँ ल Q3 Q2 Q3 Q4 ल अब डाटा भ्यालु भन त मलाई कति छ एकजनाले भन त मैले हेर्न दिइरहेको छु कति छ Q1 2008 को Q1 भ्यालु y यो y हो 56 त्यसपछि 70 80 60 ठिक छ कि छैन एकचोटि म चेक गर्छु एकैछिन रुक त बाबु 56 70 80 ठिक छ ठिक भनिरहेको ल 56 70 80 ओके 60 त्यसपछि 57 अनि 73 अनि 86 62 कति 60 74 90 55 65 66
83 87 फेरि 87 ल यहाँ हेर सबैको एक एक लाइन ग्याप चाहिँ छोड्नु है म जसरी लेखिरहेको छु त्योभन्दा अलिक फरक लेख्नु यो बिचमा के गर्ने एक लाइन ग्याप छोड्दै जाने एक लाइन ग्याप छोड्दै जाने ल यति यति गर त यहाँनिर यति यति भ्यालु आयो अब माथिको पनि हेर कुन जोड्ने 1 2 कुन यहाँसम्म भइसक्यो 1 2 3 4 वटाको भयो अब यो छोडेर 1 2 3 अनि यो 4 कुन कुन 1 2 3 अनि त्यो 4 जो एड गरेर त कति भयो 73.75 कुन कुन एड गर्यो 1 2 3 4 वटालाई एड गरेर 4 ले डिभाइड गर्ने अब फेरि के गर्ने यो बाहेक अब यो बाहेक 1 2 3 र माथिको एउटा 4 एड गरेर 4 ले डिभाइड गर्ने 74.5 यो बिचमा लेख्ने अब कुन बाँकी रह्यो यो यहाँदेखि 1 2 3 4 यो दुईटाले यहाँसम्मको एड गर्ने लेख्ने कति भयो भने त कुन कुन जोड्ने 65 प्लस 66 प्लस 83 प्लस 87 यो 76 हैन ल अब फेरि 74 प्लस 90 प्लस 65 प्लस 66 को बीचको यो कति यो 76 नै हुन्छ हैन 76 त्यसपछि 74 कुन कुन यहाँ यो कुन कुन एड गर्यौं 1 2 3 र माथिको 83 4 त्यसपछि 76 हुन्छ है कुन कुन एड गरेर 1 2 माथिको दुईटा यो चाहिँ 76 हुन्छ यहाँनिर कति हुन्छ 76 यो 76 यो यहाँनिर कति हुन्छ यहाँ 66 लाई एड गर्यो कि गरेनौ 65 प्लस 66 प्लस 83 प्लस 87 1 2 65 बाट एड गर्दा कति भयो 65 प्लस 66 प्लस 83 प्लस 87 डिभाइड बाइ 4 यहाँनिर यो ठिक छ त्योभन्दा अझै 75.75 हैन हो अब के गर्ने यो याद कुन याद गर्ने 66 83 87 र 87 66 एउटा लिने बाँकी तीनटा माथि यहाँ बिचमा है यहाँ यो बिचमा 86.75 ल यहाँसम्म भयो यति भइसकेपछि अब अर्को स्टेपमा यो बुझ्यौ पहिलो काम के गर्यौं हामीले पहिला डाटा कपी गर्यौं सबै पुरै लेख कहाँनेर अनि त्यसपछि पनि चारवटा जोड्नु परेन उ माथिको 66 प्लस 83 प्लस 87 प्लस 87 डिभाइड बाइ 4 उ यहाँ छ त माथि हेर त 75.75 हुँदैन ल ल ल अब के गर्यौं हेरौँ ल म मिलाउँछु ल एउटा यो बिचको भ्यालु यो छुट्यो त्यसपछि यो बिचको भ्यालु आयो यो बिचको भ्यालु आयो यो बिचको भ्यालु आयो यो बिचको भयो
यो बिचमा आयो, यो बिचमा आयो, यो बिचमा आयो, यो यसको बिचमा आयो, यसको बिचमा आयो र यो यसको बिचमा भयो। अब चाहिँ कुन हुन्छ भन्दाखेरि 1 2 3 4 वटाको जोडेर भयो है। अब चाहिँ यहाँनिरको भ्यालु भनेपछि यहाँनिर भ्यालुको 1 2 3 4 अझै एउटा भ्यालु हुन चाहियो नि त्यहाँ। अँ अँ एउटा 72.25 हुन्छ हो, 72.25 हुन्छ। त्यसपछि 73.75 त्यसपछि 76 कुनको 1 2 3 हो 75.25 हो। ठिक छ, ल भयो। माथि भनेको यो तलै हुनुपर्ने, हामीले माथि लेखिसक्यौँ। एकचोटि जोडा त के आउँछ, किन भन्दाखेरि एउटा 66 छ। कुन एड गर त, हेर त एकचोटि एड गर त 66 प्लस 83 प्लस 80.7 ल 80.75 भयो। ल अब यति भइसकेपछि अब के गर्ने त, अब हामीले यहाँनिर दुईटालाई जोडौँ, यो दुईटालाई एड गरौँ, 2 ले डिभाइड गरौँ। यहाँ लेखौँ, यो सेन्टर्ड मुभिङ एभरेज हो, मुभिङ एभरेज सेन्टर्ड। यो दुईटालाई एड गर र 2 ले डिभाइड गरेर यो बिचमा लेखौँ। 66.625 ल। फेरि यस्तै यो दुईटालाई जोडेर 2 ले डिभाइड गरौँ। कति 125। फेरि यो दुईटालाई एड गरौँ र 2 ले डिभाइड गरौँ। 68.25 है। यसै गरी यो दुईटालाई एड गर्दा 2 ले डिभाइड 69.25 भयो। यो दुईटालाई एड गर्दा 2 ले डिभाइड गर्यो भने 69.875। फेरि अर्को यो दुईटालाई एड गर्दा 375। फेरि यो दुईटैको एड गरेर 2 ले डिभाइड गरियो भने 71 भयो। फेरि यो दुईटैलाई एड गर्दा 2 ले डिभाइड गर्दा, यो दुईटैको एड गरेर 2 ले डिभाइड गर्दा 875। अनि यो दुईटैलाई जोडेर 2 ले डिभाइड गर्दा 73। अनि 73 र यो 76 को बिचको डिभाइड गर्दा 74.875। अनि फेरि कुन 75.625। अनि यो यसको 75.25 र यो 80.25 को कति हुन्छ, यो 78। ल यहाँ 78 भयो। ल यो मुभिङ एभरेज क्यालकुलेसन गरिसक्यौँ है। अब हामीसँग कुन कुन भ्यालु आइसक्यो त, यहाँ हामीसँग आयो, यो भयो y, यो y र यो मुभिङ एभरेज भनेको yt। अब रेसियो टु मुभिङ एभरेज क्यालकुलेसन गरौँ। के क्यालकुलेसन गरौँ? रेसियो टु मुभिङ एभरेज। ल रेसियो टु मुभिङ एभरेज, रेसियो यसलाई के भन्छ, ट्रेन्ड इलिमिनेटेड भ्यालु पनि भनिन्छ है। यसलाई के भनिन्छ, ट्रेन्ड। अघि लेखेको थियो नि, हामीले अघि लेखिसकेका थियौँ, ट्रेन्ड एलिमिनेटेड भ्यालु। ओके, ट्रेन्ड एलिमिनेटेड भ्यालुमा yt इक्वल्स टु yt होइन, ट्रेन्ड एलिमिनेटेड भ्यालु भनेको yt अपन yt होइन, एकैछिन है, y अपन yt इन्टु 100। ल अब हेरौँ त्यहाँनिर राम्ररी हेर त, यो सिधा लाइन कहाँ जान्छ? सिधा लाइन हेर त, 80 छ, 80 मा म्याच गर्छ, 80 सँग म्याच गर्छ। यो सिधा 80 डिभाइड बाई यो y भयो 80 डिभाइड बाई 80 इन्टु 100 गर। के गर्ने? 80 डिभाइड बाई 66.625 इन्टु 100। त्यही भएर लाइन बिचमा ग्याप छोडेको, यही हेर्नलाई। 80 अपन 66.625
80 upon कति 120.075 हो के गर्ने 80 upon यो डिभाइड फेरि अब यो 60 upon 67.125 into 100 893.85 हुँदैन होला ए 89.3 के गर्यौँ हामीले 60 upon 67.125 डिभाइड गर्यौँ 89.385 भयो 57 upon 68.25 83.516 ल अब यो डिभाइड यति one hundred 5.41 हो 86 डिभाइड 69.875 यो y र y डिभाइड 86 डिभाइड 69.875 123.076 बुझेनौ अनिता y भ्यालु हेर त y upon yt into 100 y छ 62 त्यसपछि डिभाइड बाइ yt फेरि भन त बाबु 87.651 ल त्यसै गरी 60 upon 71 into 100 84.50 74 upon 71.875 95 90 upon 73 into 100 123 8 287 अनि 65 upon 74.875 86.811 66 upon 75.625 87.27 अब अर्को बाँकी छ यो 66 पछि कति छ 83 upon 78 डिभाइड बाइ इन्टु 100 186 point 106 बस 4 भयो ल ट्रेड इलिमिनेटेड भ्यालु हामीसँग आयो अब हेरौँ यसपछि अब मेटिरहेको छु ल सबैजनाले कम्प्लिट गरिसकेको हुनुपर्छ अब तिमीहरूले मलाई यो ट्रेन्ड इलिमिनेटेड भ्यालु भन्नु ल ट्रेन्ड इलिमिनेटेड भ्यालु कसको भन्नु अब हेर यहाँ Q1 को भ्यालु छैन Q1 को छैन है Q1 को नभन्ने Q2 को नभन्ने Q3 बाट सुरु गर्ने Q3 को हेरौँ त Q3 को यो भ्यालु Q4 को यो फेरि Q1 को यो 2009 को Q2 को यो भ्यालु भन्ने है त अब म टेबल गर्छु त्यो यो भ्यालु लास्टको भ्यालु भन्दै जानु म टेबल मेटे
अब हाम्रो यहाँ त्यसपछि यो ट्रेन्ड एलिमिनेटेड भ्यालु अब लेखौँ। यहाँनिर लेखिरहेको छौँ ट्रेन्ड एलिमिनेटेड भ्यालु। अब कुन कुन आयो? यहाँनिर लेखेको छ ट्रेन्ड एलिमिनेटेड भ्यालुज लेखिरहेको छौँ। इयर कहिले कति सालको छ? पहिलो डाटा कति सालको छ? 2000 कति छ भन त? 2008 2006 हजुर 8 त्यसपछि 2009 त्यसपछि 2010 अनि 2011 को क्वार्टर फर्स्ट क्वार्टर Q1 त्यसपछि Q1 को भ्यालु त्यसपछि Q2 Q3 अनि Q4 ल भ्यालु सब्स्टिट्युट गरेर भन त Q1 2008 को Q1 छैन Q2 छैन Q3 को कति भ्यालु छ पहिलो भ्यालु भन त माथि हामीले ट्रेन्ड एलिमिनेटेड भ्यालु 120.075 अनि अर्को भ्यालु भन त 89.385 हो एउटा लाइनको भयो। अनि अर्को यसको 2009 को 516 अर्को 105.41 अनि त्यसपछि यसमा त्यसपछि अनि यसको 811 अनि यो 106.41 दुईटामा छैन। यो क्वेसन तिम्रो अबको उता क्वेसन छ नि ओल्ड क्वेसनमा सोधिएको यस्तो ड्यास भएको खाली ठाउँ भएको र ट्रेन्ड एलिमिनेटेड भ्यालुको यहाँदेखि सोधिएको छ। यही क्वेसन यही दिएको छ क्वेसनमा र रेसियो टु मुभिङ एभरेज ड्यास खाली ठाउँ छ। Q1 को भ्यालु नै छैन हेर नि टेबलमा। Q1 र Q2 को भ्यालु नै छैन। यस्तो लाइन ड्र गरेर मैले अघि देखाएको थिएँ नि टेबलमा त्यही छैन। हो त्यही भएर Q फर्स्टको भ्यालु छैन दुईटा फर्स्टको दुईटा भ्यालु छैन लास्टको दुईटा भ्यालु छैन लास्टमा जुन क्यालकुलेसन गर्यो त्यही भएर। अब के गर्ने यसको अब चाहिँ अर्को यसको टोटल गरौँ। यसको टोटल सबैको टोटल गर त टोटल गर त एक र यहाँ एभरेज गर एभरेज टोटल गर्दै कतिले 1 2 3 ले डिभाइड गर्दै यहाँ तल लेख्दै जाने भन त टोटल 1 2 3टाले टोटल गरेर यहाँ लेख्छु एभरेज गरेर यहाँ लेख्छु भन तीनटालाई पहिला टोटल गर कति भयो 255.716 ल डिभाइड बाइ 3 238 ल यसको पनि टोटल तीनटैको 314.77 and divide by 3 यसको 366.438 divide by 3 122.146 295 88.0983 भयो ल अब एभरेज आइसक्यो कतिवटा 1 2 3 4वटा एभरेजको टोटल गर त यो तरिका हेर यसको है एभरेजको टोटल 1 2 3 4 टोटल गर
400.40 अरू भन त टोटल ठुलो भ्यालु 400. डेसिमल 405 एउटा अझै भन 33 भयो यति आयो नि। अब करेक्सन फ्याक्टर क्याल्कुलेसन गर्ने। करेक्सन फ्याक्टर भनेको के यो चाहिँ 400 अपन टोटल डिभाइड गर 400 अपन टोटल डिभाइड गर सधैँ यो फर्मुला युज गर्नु 400 अपन टोटल अनि कति हुन्छ 400 अपन टोटल 400 किन त 1 2 3 4 चारवटाको 400 अपन टोटल कति छ 400.4053। अब यहाँ एडजस्टेड सिजनल यो सिजनल इन्डिसेस भयो सिजनल इन्डेक्स भयो। अब एडजस्टेड लेखौँ एडिजे एडजस्टेड सिजनल इन्डेक्स एउटा अझै थप कलम गरिदिउँ अनि त्यसपछि सकिन्छ। एडजस्टेड सिजनल इन्डेक्समा कति आयो यसको भ्यालु 0. कति 1 2 3 4वटाको टोटल यो भयो सधैँ गर्ने यस्तो। यो टोटल कहाँ यहाँ नगरेर यहाँ गर्दा पनि भयो 400 बाई टोटल यो टोटल एभरेज गरिदिने अनि कति भयो 0.9 89। अब यो भ्यालुले यसलाई मल्टिप्लाई गर्ने। अब एडजस्टेड अब म माथिको मेट्छु यो अब हेरौँ यहाँ मेटौँ। अब के गर्ने सिजनल एडजस्टेड सिजनल इन्डिसेस क्याल्कुलेसन गरौँ Q1 को एडजस्टेड यहाँ लेखेँ मैले एडजस्टेड एडजिजे सिजनल इन्डेक्स फर 4023 ल डिभाइड गर्दा 0.99 त्यही नै आउँछ होला लगभग त्यही नै आउँछ है। ल यो के हो एडजस्टेड सिजनल इन्डेक्स फर Q1 कति त के इन्टु यो यसलाई अनएडजस्टेड भन्ने एभरेज जुन गर्यो नि त्यसलाई अनएडजस्टेड सिजनल इन्डेक्स। तब के को भ्यालु कति के को भ्यालु हाम्रो 0.99892 अनएडजस्टेड कति छ यहाँ 85.238 लगभग उतिकै आउँछ कति हुन्छ भन त 85. यो दुईटोको मल्टिप्लाई गर अनि यसै गरी एडजस्टेड सिजनल इन्डेक्स फर Q2 गर्यो भने के को भ्यालु कति छ 0.9989 इन्टु यो भ्यालु 104.92। यसै गरी अर्को छ एडजस्टेड सिजनल इन्डिसेस फर Q3 कति छ 100 0.9989 इन्टु 122.146। यसै गरी एडजस्टेड सिजनल इन्डिसेस फर Q4 इक्वल 0.9989 इन्टु यो 88.0983। ल चारवटा आन्सर आयो। यो चारवटा भ्यालुलाई के गर्ने यति आन्सर भयो नि अटोमेटिक 400 हो। अब योभन्दा बढी 300 तर 3टा क्वार्टरको क्वेसनै हुँदैन किनभने वास्तवमा त 4वटा क्वार्टर हुन्छ नि एक वर्षको त्यही भएर सधैँ यही फर्मुला यही युज गर्नु 400 नि किनभने मन्थलीको त दिँदैन त्यति धेरै क्वेसन है त। ल